चुनावको मिति सारेर भए पनि दल दर्ता गर्ने मिति अरू बढाएर पनि विप्लव नेतृत्वको नेकपालाई चुनावमा सहभागी गराएर मात्र अगाडि बढियो भने नयाँ अनुहार आउन सक्नेछन्। नयाँ अनुहारले केही दिन सक्नेछन्, जनताको चाहना केही रूपमा भए पनि पुरा गर्न सक्नेछन्। अन्यथा पुरानै अनुहार, भ्रष्ट अनुहार, कालो मोसो लगाइएका अनुहार, जुत्ताको माला लगाइएका अनुहारहरूले, राष्ट्रघात गरेका अनुहारहरूले, विदेशी शक्तिका सामु लम्पसार परेका अनुहारहरूले यो देशमा कुनै परिवर्तनको अनुभूति गराउन सक्ने छैनन्। नयाँ वर्षको अवसरमा नयाँ अनुहारलाई निर्वाचित गराउने अवसर प्रदान गरौँ, जनतालाई त्यो अधिकार प्रदान गरौँ, राजनीतिक दलहरूलाई सहभागिताको निम्ति बाटो खोलौँ। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 318 श्रृङ्खलामा म उपस्थित भएको छु, निमकान्त पाण्डे। आज 2079 साल वैशाख 1 गते, नयाँ वर्षको पहिलो दिन। यहाँहरू सबैलाई नयाँ वर्ष फलोस्, फुलोस्, शान्ति छाओस्, भ्रष्टहरूको पतन होस्, भ्रष्टहरू सखाप हुन् र सबैलाई सत्मार्गमा चल्ने प्रेरणा जागोस्। सबै नेपाली जनजनको घर आँगनमा खुसियाली छाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ वर्षको शुभकामना दिँदै गर्दा बितेको वर्षको बारेमा केही चर्चा गर्न आवश्यक ठानेको छु। बितेको वर्ष अप्रिय रह्यो। अझ बितेका वर्षभन्दा पनि अघिल्ला वर्षहरूलाई गन्दै जाने हो भने नेपाली जनताका निम्ति सुखद रहेनन्। जुन सुखद वर्षहरूको परिकल्पना गरिएको थियो, नेपालमा वामपन्थी गठबन्धनले 2/3 निकटको बहुमत प्राप्त गरेपछि नेपाली जनतामा ठुलो आशा पलाएको थियो। अब देश समृद्धिको बाटोमा जान्छ। अझ 2/3 नजिकको कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले नारा दिएको थियो, सुखी नेपाली, समृद्ध नेपाल। यस्तो नारा दिएपछि निश्चय पनि अब नेपाल समृद्ध बन्छ र नेपाली जनता सुखी हुन्छन् भन्ने आशा जनतामा जाग्नु स्वाभाविक हो। म विगत वर्षहरूको तुलना गर्दैछु र त्यसपछि मात्र गत वर्षमा प्रवेश गर्नेछु। सत्तारोहण भए लगत्तै केपी ओलीले धेरै आशाहरू देखाउनुभयो। देशभित्र पेट्रोलियम पदार्थको उत्खनन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यो देशको निम्ति आवश्यक थियो, देशको निम्ति आवश्यक रहेको र छिमेकी देशले पनि सहयोग गर्ने इच्छा शक्ति देखाएको। जुन देशसँग क्षमता छ, त्यो क्षमता भएको देशले सहयोग गर्ने इच्छा व्यक्त गरेको थियो। नेपालमा प्रचुर खनिज पदार्थहरू छन्। ती खनिज पदार्थहरू मध्येमा ग्यास र पेट्रोलियम पदार्थ उत्खननको निम्ति म सहयोग गर्छु भनेर उत्तरतिरको छिमेकी देश चीनले आशा देखायो। त्यो आशा तत्कालीन केपी ओली नेतृत्वको सरकारले ठुलो सम्भावना ठानेर त्यसलाई योजनाभित्र पनि राख्यो। प्रधानमन्त्री केपी ओलीले पेट्रोलियम पदार्थको उत्खननको सम्भावनालाई आफू पहिलो पटक प्रधानमन्त्री भएका बेला, भारतले नेपाललाई नाकाबन्दी लगाएका बेला सम्भावना देखाउनु भएको थियो। त्यो उहाँको चाहना मात्र थिएन, यो देशको आवश्यकता पनि थियो, जनताको चाहना पनि थियो। जनताको चाहनालाई केपी ओलीले सम्बोधन गरेरै देशको आवश्यकतामा ढाल्न खोजेको र त्यसैलाई कार्यान्वयन गरेर यो देशलाई समृद्ध बनाउँछु भन्ने सपना स्वाभाविक थियो, आवश्यक थियो। नेपाली जनताले परिकल्पना गरेकै सपना थियो। अझ भन्ने हो भने 2006 सालमा स्थापना भएको नेपालको कम्युनिस्ट आन्दोलनले दृढताका साथ यही नारा बोक्दै गएको थियो,
देशमा प्रचुर खनिज पदार्थहरू छ। यो खनिज पदार्थहरूको उत्खनन गरेर यो देशलाई समृद्ध बनाउन सकिन्छ। कम्युनिस्ट आन्दोलनमा लागेको कुन नेताले बोलेन होला यो कुरा? के माधव नेपालले बोल्नु भएन? प्रचण्डले बोल्नु भएन? मोहन विक्रम सिंहले बोल्नु भएन? मोहन वैद्यले बोल्नु भएन? बाबुराम भट्टराईलेसम्म पनि बोल्न भ्याउनु भयो। अहिले विप्लवले पनि त्यही कुरो बोलिराख्नु भएको छ। सबै नेताहरूले यो नारा लगाउँदै आउनुभयो। यही नारालाई केपी ओलीले सरकारको नेतृत्व गरेको बेला पनि प्रतिबद्धताका रूपमा व्यक्त गर्दाखेरि जनतामा आशा, विश्वास र भरोसा हुनु स्वाभाविक थियो। यति मात्र होइन, केपी ओलीले धेरै सपना बाँड्नुभयो। प्रत्येक घर घरमा सिलिन्डर युग समाप्त गर्छु, अब ग्यासको पाइपलाइनहरू भान्सामा पुर्याउँछु भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यो प्रतिबद्धता पुरा गर्न सक्नु भएन। उहाँले प्रधानमन्त्रीको हैसियतबाट उहाँले प्रतिबद्धता जाहेर गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्न उहाँको टिमले तदारुकता देखाउनु पर्ने हो। उहाँको टिमले केमा तदारुकता देखायो? न त ग्यास सिलिन्डरहरूलाई विस्थापन गर्ने कुरामा, न त पेट्रोलियम पदार्थको उत्खनन गर्ने कुरामा, न त कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने कुरामा केपी ओलीले यसतर्फ पनि आशा देखाउनु भएको थियो। देखाइएका आशाहरू सबै निराशामा परिणत हुँदै गए। उहाँको टिममा रहेका व्यक्तिहरू, अझ उपप्रधानमन्त्रीको समेत जिम्मेवारी सम्हालेका ईश्वर पोखरेल सर्वाधिक भ्रष्टाचारमा बदनाम हुनुभयो। उहाँले रक्षा मन्त्रालयको जिम्मेवारी बोक्नु भएको थियो। रक्षा मन्त्रालयको जिम्मेवारीबाट उहाँलाई अलग गराउन प्रधानमन्त्री केपी ओलीलाई बाध्यता किन भयो भन्ने कुरा यसैबाट पनि स्पष्ट हुन्छ। उहाँकै टिमभित्रका सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा, जसले 70 करोडको भ्रष्टाचारको टेलिफोन डिलिङबाट बदनामी कमाएर सरकारलाई पनि बदनाम गराउनु भयो, विवादमा मुछिदिनु भयो। तर केपी ओलीले गोकुल बास्कोटालाई पनि तत्काल राजीनामा गर्न लगाउनु भयो। यसबाट पनि बुझ्न सकिन्छ केपी ओलीको मन शुद्ध थियो। केपी ओलीले भ्रष्टाचारमा शून्य सहनशीलता भनिरहनु भएको थियो। तर ईश्वर पोखरेलले यति समूहलाई काखा च्यापेर अगाडि बढे। यति समूहलाई नेपाल ट्रस्टको सम्पूर्ण सम्पत्ति हस्तान्तरण गर्ने, उसको कब्जामा पुर्याउने अभियानमा ईश्वर पोखरेल लाग्नुभयो। ईश्वर पोखरेललाई अन्ततः केपी ओलीले बिना विभागको मन्त्रीको रूपमा थन्क्याएर राखिदिनु भयो। त्यो पनि गम्भीर प्रकृतिको सजाय हो भन्ने कुरा स्पष्ट हुन्छ। त्यसकारण बितेका वर्षहरूमा प्रधानमन्त्रीको हैसियतमा रहेका केपी ओलीले गर्न चाहे पनि गर्न पाउनु भएन। उहाँको टिमले उहाँलाई सहयोग गरेन भनेर निष्कर्ष निकाल्न पनि सकिन्छ। केपी ओली कति यसमा दोषी हुनुहुन्छ, उहाँ कति निर्दोष हुनुहुन्छ, उहाँका चाहनाहरू कार्यान्वयन गर्नको निम्ति आफ्नो टिमलाई कुन सीमासम्म, कुन हदसम्म उहाँले परिचालन गर्ने प्रयास गर्नुभयो भन्ने कुरा सबै भित्री कुरा उहाँलाई थाहा हुने कुरो हो। तर बाहिर सतहमा हेर्दा केपी ओली पनि बदनाम हुनुभएको छ। उहाँको सरकार, ट्रान्सपरेन्सी इन्टरनेसनलले लेख्यो, यो एसियाली क्षेत्रमै सर्वाधिक भ्रष्ट सरकार भनेर लेख्यो। यसले स्पष्ट गर्छ केपी ओलीले राम्रो काम गर्न सक्नु भएन। केपी ओलीले किन राम्रो काम गर्न सक्नु भएन? यो लेखाजोखा इतिहासले समीक्षा गर्नेछ निश्चय पनि। तथापि बितेका वर्षहरूमा केपी ओलीले संसद विघटन गरिसक्नु भएको थियो। संसद विघटन गरेर अहिलेसम्म चुनाव सम्पन्न भइसकेको हुन्थ्यो। नयाँ सरकारले म्यान्डेट लिइसकेको हुन्थ्यो। नयाँ सरकारको गतिविधि भइसकेको हुन्थ्यो। तर अहिले पनि चुनावको माहौल तयार हुँदैछ। चुनावमा जाने कि नजाने अन्योलता सृजना भइरहेको छ। 79 सालमा चुनावको माहौल छ। स्थानीय निकायको चुनाव तोकिएको छ वैशाख 30 गते। संसदभन्दा बाहिर रहेको र युद्ध मार्फत यो देशमा आमूल रूपान्तरण गर्न तम तयार भएको एउटा राजनीतिक शक्ति हो विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी। त्यो राजनीतिक शक्तिले निर्वाचनलाई
उपयोग गर्ने लगभग एक किसिमको रणनीति बनाएको छ। यसरी रणनीति बनाएको अवस्थामा त्यो पार्टीले निर्वाचनमा सहभागी हुन नपाउने गरी गर्न खोजिएको निर्वाचनको कुनै औचित्य हुने छैन। किनभने त्यो पार्टी यदि निर्वाचनमा पार्टीगत रूपमा यदि सहभागी हुन पाउँदैन भने स्थानीय निकायको निर्वाचनमा पुरानै भ्रष्ट अनुहारहरू, कि त नेपाली काङ्ग्रेस, कि त नेकपा एमाले, कि त नेकपा माओवादी केन्द्र, कि त नेकपा एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादी, कि त जनता समाजवादी पार्टी, यी पार्टीहरूका अनुहारहरू जनताले हेरिसकेका छन्, भ्रष्ट अनुहारहरू छन्। त्यसैले यी अनुहारहरूलाई विप्लव नेतृत्वको नेकपाले विभिन्न ठाउँहरूमा कालो मोसो दलेको छ, भ्रष्टाचारको अभियोग लगाएको छ, जुत्ताका माला लगाएर उसलाई स्वागत गरिरहेको छ। यसैबाट स्पष्ट हुन्छ विप्लव नेतृत्वको नेकपाले चैनसँग भ्रष्टहरूलाई बसेर खान दिने छैन। त्यसकारण विप्लव नेतृत्वको नेकपाले उम्मेदवार बनाउन खोजेका उम्मेदवारहरू भ्रष्टाचारका विरुद्धमा रहनेछन्। एमसीसी सम्झौता जो राष्ट्रघाती हो भनेर नेपाली जनताले सडकबाट चिच्याउँदै पनि माओवादी केन्द्रका नेताहरू, एकीकृत समाजवादीका नेताहरू, नेकपा एमालेका नेताहरू र नेपाली काङ्ग्रेसका नेताहरू, जनता समाजवादी पार्टीका नेताहरू सबै मिलेर त्यसलाई संसदबाट अनुमोदन गराएर भित्र्याइसकेका छन्। त्यसलाई कार्यान्वयन हुन नदिने अठोट विप्लव नेतृत्वको नेकपाले लिएको छ। त्यसकारण पनि विप्लव नेतृत्वको नेकपाको स्थानीय निर्वाचनमा सहभागिता आवश्यक छ। चुनावको मिति सारेर भए पनि, दल दर्ता गर्ने मिति अरू बढाएर पनि विप्लव नेतृत्वको नेकपालाई चुनावमा सहभागी गराएर मात्र अगाडि बढियो भने नयाँ अनुहार आउन सक्नेछन्। नयाँ अनुहारले केही दिन सक्नेछन्, जनताको चाहना केही रूपमा भए पनि पुरा गर्न सक्नेछन्। अन्यथा पुरानै अनुहार, भ्रष्ट अनुहार, कालो मोसो लगाइएका अनुहार, जुत्ताको माला लगाइएका अनुहारहरूले, राष्ट्रघात गरेका अनुहारहरूले, विदेशी शक्तिका सामु लम्पसार परेका अनुहारहरूले यो देशमा कुनै परिवर्तनको अनुभूति गराउन सक्ने छैनन्। नयाँ वर्षको अवसरमा नयाँ अनुहारलाई निर्वाचित गराउने अवसर प्रदान गरौँ, जनतालाई त्यो अधिकार प्रदान गरौँ, राजनीतिक दलहरूलाई सहभागिताको निम्ति बाटो खोलौँ। संसदभन्दा बाहिर रहेको राजनीतिक दल यदि संसदीय पद्धतिलाई उपयोग गरेर पनि यदि देश र जनताको निम्ति केही गर्न सकिन्छ भने लौ हामी तयार छौँ भनेर आउन खोजेको अवस्थामा मिति बढाएर भए पनि दल दर्ता गर्ने वातावरण किन नबनाउने, यस विषयमा गम्भीरतापूर्वक संसदीय धारका राजनीतिक दलका नेताहरूले सोच्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद।